ก็ว่ากันชวนีด้วยนะจันชวนีนะวันนี้อาเมลมาอย่างวันนี้นะเมื่อชวนีแล้วก็ตีตอดไปมาเลยก็จันก็ตีปานีบ่อนี่ก็ตีอาเมาบ่อนี่ก็ตีบ้าบ่อนี่ทุกสบายจันนะพัดบอสก็บอสเลยแต่วันนี้เมื่อชวนีจุดเดิมอะไรก็บอนได้นะเอ็กดอมมาเลยก็สระสระสังกัดบอสยูดานะบอสตะกันทุกอาร์กแมนเชลมาเลยก็ตีมาเลยก็จันเอ็กอาทก็ลุงกี้มาเอ็ดเพนก็เอ็ดเพนก็ตัวมาอ๋อจีเอ็ตรอเมื่อชวนีพัดฟิตซอยอินส์ก็ชวนีตัวทีนฟิตก็ยูเอสม
मेरोले सामान्य नै चढ्छ मेरो छोरीले बेलुका 7:30 बजी मसँग भिडियो कल गर्दाखेरि एउटा सेतो कुर्ता लाकी थिए बिहान छोरीको अवस्था हेर्दा एउटा हरियो टी-शर्ट र सुरुवाल मात्रै छ भित्र मुनि माथि एउटा केही छैन उमाएर हेर्न लगाएको कपडा माथि लाम्ने समेत तल लाम्ने पेन्टी कुर्ता पट्याएर राखेको दर्शक पनि हिजो भर्खर मात्र 22 वर्षीय रोजिना गिरी काफले विवाह भएको एक वर्ष नबित्दै माइतबाट आफ्नो ससुराल गएको 10 दिनमै उनको कोठाभित्रै मृत अवस्थामा फेला परेको छिन्। 22 वर्षीय रुजिया गिरी काफले माइतबाट तिजको दर खानलाई आएकी थिइन् र गएको चाहिँ घरभित्रै सब फेला परेको छ। काफलेको शरीरभरि चोटी जुन अनुहारको भागहरू छ सबै निस्किएको अवस्थामा यति बेला भने उहाँका आमा बाबा तरिकाले हत्या नै गरिएको हो भने अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला र फलो अप पनि गर्दै गर्नुहोला। कुटेर मारेर झुन्डेको जस्तो प्रकृति बनाएको हो भन्ने चाहिँ मलाई लाग्छ, मेरो आत्माले त्यो भन्दैछ। मैले छानबिन गरेर पाउनुपर्छ अनि त्यो फ्यामिलीप्रति छ मलाई उसको। अब उसको फ्यामिलीमा त्यो सासू त्यहाँ हुनुहुन्छ अनि अब उसको जेठ हजुर र जेठानी त्यो छेउमा रहेछन् होइन। अब यहाँ त अब म कुनै पत्रकार पनि होइन, म पुलिस पनि होइन, मैले उयो गर्ने पनि कुरो आउँदैन। तर मेरोसम्म जहाँसम्म मेरो अब दिमागले भनौँ होइन, तपाईँको उनीहरू आमा छोराको डिस्केस भएको थियो होला, अब बिचमा मेरो छोरी किन यसो भन्छस् भनेर गई बा त्यो अवस्थामा मेरो छोरी मारिएको हुनुपर्छ। एक पोइन्ट एक यही हो। पोइन्ट दुई, यिनीहरूको पैसाकै लफडामा यिनीहरू भर्खर घर बेचेका रहेछन् होइन। त्यो घर बेचेको कारणले गर्दाखेरि अब यो पैसाको लेनदेनको कुराले या त मेरो ज्वाइँको पनि यहाँ हात छ भन्ने कुरो मलाई पनि अलिकति डाउट छ। ज्वाइँ विदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। मलाई उहाँले पटक पटक फोन गर्नुभयो, लास्ट उहाँको फोनमा मलाई केही डाउट छ भने उहाँले के भन्नुभयो भने यो घटना हुन्छ भन्ने मलाई थाहा थियो भनेपछि तेरो पनि प्लान रहेछ नि भनेर मैले फोन आफैले पठाएँ। यस्तो हुन्छ भन्ने मलाई थाहा हुनुभएको ज्वाइँले पनि यस्तो हुनुपर्छ भन्ने थाहा भयो अनि ऊ के भन्छ भने ल ठिक छ त मलाई साथ दिन्छस् कि तेरो फ्यामिलीलाई साथ दिन्छस्, ऊ यहाँ मलाई रोए जस्तो पनि गर्छ होइन, मेरो को छ र अब संसारमा सबै उजाडियो पनि भन्छ अनि पोस्टमार्टमको रिपोर्टै चाहिन्छ भन्छ। अनि हामीले यहाँ मङ्गलबार ल्याउँ भन्दा घोपा लाने कुरो पनि त्यहाँ एकदम चर्काचर्की भयो। अनि अर्को कुरो, त्यो पुलिस रिपोर्ट त्यो जारी गर्नलाई म आइसकेँ, आएपछि जब मैले मुचुल्का लिएर अब पोस्टमार्टमको लागि जान्छु भन्दा त्यो जसले मुचुल्का निकाल्नु भएको छ त्यो प्रहरी हो, को हो त्यो, को म चिन्दिनँ त्यो व्यक्तिलाई, तर त्यो व्यक्तिलाई मैले एकदम भित्र यहाँ फोटो खिचेर राखेको छु। त्यो व्यक्तिले के भन्यो भने तपाईँले यहाँ साइन गर्नु भन्यो। किन साइन गर्नु भन्दाखेरि तपाईँले मेरो छोरी पोस्टमार्टम गरेको मैले सद्गत गर्छु भनेर बुझेको तपाईँले पेपरमा यहाँ साइन गर्नु न भनेर भन्नु, म मेरो छोरीको रिपोर्ट आएको छैन म कसरी गर्छु भनेर मैले गरिनँ साइन। यति हो मैले हिजोको घटना मेरो यति नै हो। मैले मेरो छोरीको एकदम निष्पक्ष छानबिन हुनुपर्छ, यहाँ पुलिस पावर पैसाको यदि लाग्छ यहाँ राजनीतिक हुन्छ मेरो छोरीको लासमाथि भने, अनि मैले पनि अब मेरो पनि हामी आफ्नो पनि होला केही जस्तो परिवार जो त्यो घटनामा संलग्न हो। मैले हिजो किटानी जाहेरमा मैले के दिएँ भने त्यहाँको पनि मैले सल्लाह लिनु पऱ्यो। म यस्तो नपरेको मान्छे उहाँहरूले के भन्नुभयो भने तपाईँलाई शङ्कास्पद छ भनेर हाल्नुहोस्, भोलि तपाईँले फेरि किटानी गरेर हाल्न सक्नुहुन्छ भन्ने तरिकाको एउटा पेपर हालेको छु। अहिले तपाईँले आत्मदुष्टानको मुद्दा हाल्नु भएको छ कि के? अहिले हालेको छैन, अब म हाल्छु, म अब ज्वाइँको नाममा हाल्छु, त्यो मैले हाल्ने अधिकार छ कि छैन? ज्वाइँ सहित परिवार सहित म एकदम ज्वाइँले हाल्छु नि। मैले त यसको परिवार उसको आमा पनि देखेको छैन, दाजु पनि देखेको छैन, मैले देखेको मेरो ज्वाइँ हो। जस्तो तपाईँको छोरीको विवाह चाहिँ प्रेम विवाह भएको थियो? प्रेम विवाह हो। यिनीहरूको कति छ रिलेसन बसेको थाहा छैन, पोहोर असारको 5-6 गते कति 6 गते यिनीहरू राति 12 बजी भागेको हो। जस्तो बिहे गरे यिनीहरू गएर घरमा पनि बसेनन् होइन, बाहिर बाहिर होटलमा बसेँ। मैले अब धेरैतिर कन्ट्याक्ट गरेँ, कहाँ गएँ मेरी छोरी, मैले त खोज्नुपर्छ नि त। खोज्दाखेरि पुरै हामीले लोकेसन अब उनीहरू बसेको चाल पनि पायौँ हामी, इटेरीमा बसेको रहेछन्। तर हामीले त्यो अब त्यहाँ मैले फोन गरेर भने तिमीहरू इटेरीबाट भागिहाल नत्र म आएँ अब त्यहाँ भने, मैले यसरी नै भने त्यो ज्वाइँ पनि छ सुन्ने, मेरो छोरी पनि थिए। तर फेरि अब हामीले अर्को तरिकाले प्रोसेस गऱ्यौँ कि यसको फ्यामिली चाहिँ कहाँ हो भनेर, अब त हामीले त देखेको थिएन घर है, जस्तो तपाईँले भेटघाट थिएन, त्यो ज्वाइँ आएको हो देखेको, ज्वाइँले केटी लानुभन्दा अगाडि पनि आएको, मेरो छोरीले लिएर आएको यही हो। ऊ एक्लै आयो, मेरो छोरीले के भने मैले रोजेर आएको बाउ यही हो भन्दाखेरि मैले के भने मभन्दा तिन मेरोभन्दा दुई स्टेपका मान्छेहरू छन्, मैले निर्णय लिँदिनँ, आउनुभएको छ ठिकै छ,
मेरो बुवा हुनुहुन्छ हजुरबा हुनुहुन्छ उहाँहरूसँग कुरा गर्नुहोस् उहाँहरूको निर्णय जे हुन्छ मेरो त्यही हो मैले त्यसरी भने बुवाहरूले नै उसँग कुरा गरेँ के गरेँ होइन तर पछि मेरो आफै भागेर गएँ अनि हामीले फेरि भदौ अन्तिमतिर हामीले भदौ 7 गते बोलाएर टिको टालो गर्यौँ हामी अनि त्यो घरको फ्यामिली कोही आएन लकडाउन थियो सिर्फ एउटा त्यही ज्वाइँ मात्रै आएर ज्वाइँलाई मात्रै दिएको हामीले हाम्रो गुनासो के छ भन्नुहुन्छ भने मेरो छोरी गुवाको 10 दिन मात्रै भएको छ मेरो छोरी गएको 10 दिनमा मलाई 81:30 बजी फोन आयो हिजो सलकपुरबाट फोन भनेपछि म सलकपुरबाट को बोल्नुभएको भन्दाखेरि म रोजिनाको छिमेकी बोलेको रोजिनाले ढोका खोलिनन् तपाईँहरू तुरुन्त आउनु भनेपछि ठिक छ हामी नआउन्जेली ढोका नखोलिदिनु हजुरहरूले भनेर यहाँ सबैले भनेर हामी जाँदा एक नम्बरमा हामी नपुगिकन त्यहाँको ढोका किन खोलियो दुई नम्बरमा त्यहाँको परिवार त्यो घरको सदस्य किन बाहिर निस्किएन पुलिस प्रशासनले किन भित्र ढोका थुनेर राख्यो उहाँहरूलाई मेरो छोरी सरासरी आत्महत्या गरेकै होइन मारेका हुन् तिनीहरूले कति तडपाई तडपाई यो अनुहार सबै कति इँटामा हाने कति के गरे डोरी लाएर घिस्याएर मारेको छ दुईजना तिनजना मान्छे फाड्ने मेरो छोरी स्ट्रङ हो त्यस्तो यो पनि होइन भनेपछि अनुहारभरि चोटी चोट थियो केरा किनेर ल्याएर खाएर एक कोचो खाएर बोक्रा पनि त्यहाँ राखेको छ त्यस्तो केही छैन झुल झारेर सुत्ने अवस्थामा त्यो बाहिर मारेर ल्याएको तँ घरको परिवारले मारेको होइन भने एक नम्बरमा हामीसँग हिजो बाहिर किन आएन पुलिस प्रशासनले किन भित्र थुनु त्यस पछाडि दुई नम्बरमा योजनाबद्ध तरिकाले प्लान गरेर मारेको छ तँ ज्वाइँको पनि हात हुनुपर्छ घरको मान्छेले मारेनन् भने तँ ज्वाइँले गुन्डा लगाएर मार्नुपर्छ मेरो छोरी जस्तै तपाईँ त उहाँको जन्मदिने आमा हुनुहुन्छ होइन बुवा भन्दा पनि नजिकको भनेको छोरी मान्छेको आमा नै हुन्छ तपाईँले आजभन्दा अगाडि पनि त्यस्तो कुनै दुःखको कुराहरू सेयर गरेको कुरा मेरो छोरीले मलाई बैशाखमा मातापिता औँसीमा आउँदाखेरि उनीहरूको मलाई छोरीले सेयर गरेको होइन दुईजनाको फोन सुन्दाखेरि मेरो घडेरी बेचेको छ तँ 20 लाख रुपियाँ तँलाई दिन्छु डिभोर्स गर्छु भनेर त्यस्तो कुरा भयो ज्वाइँले छोरीले घर गइहाल तुरुन्त भन्दा हिजो मात्रै आएको छु भोलि जान्छु भन्दा जहिले सासु भन्दै कुद्दी मेरो छोरीलाई म नि लगाएको रहेछन् तिनीहरूले अहिले गर्दा सासुसँगै हिँड्ने यहाँ आएर दुई दिन बस्न भन्दा पनि सरासरी भोलिपल्टै जाने बे गरेर दिएको छोरी घरै जान्छु भनेपछि त मैले पठाउनु पर्यो नि त्यस पछाडि मैले डिभोर्स भन्दा छ्यास्सा सुन्दा म आएँ अनि फोन खोसेँ मैले छोरीको हातबाट मेरो परिवारमा यस्तो पैसा लिएर डिभोर्स चल्दैन मेरो छोरीलाई 2 बजी आएर राति लग्नुभएको छ तपाईँले त्यसै गरी यहाँ लिएर राखिदिनु हामीलाई डिभोर्स पनि चाहिँदैन केही चाहिँदैन पैसा पनि चाहिँदैन डिभोर्स पनि दिनु तपाईँको खुसी गर्नु भनेर मैले यति भनेपछि बोट टिम चलाउ बोट टिममा मात्रै यो हुन्छ अरे भने त्यहाँदेखि बोट टिममा पनि मलाई ब्लक गर त ज्वाइँले ब्लक गरेपछि म कन्ट्याक्ट बिन भएँ छोरी उतै छोरीसँग दिनै पछि यताउता बोल्दाखेरि सासु यहीँ के छ नानी खबर भन्दा ठिकै छ कहिले दिउँसो फोन गर्दाखेरि भिडियो कल गर्दा खाजा नास्ता खाँदैछु भन्थे कहिले बेलुका तर खुलेर कहिल्यै मेरो छोरीले कहिल्यै एकदम सिआइडी लाग्ने सासु जेठा उनीहरूको मैले बुझेसम्म चाहिँ सासु र जेठाजु आएर जहिले लफडा पर्ने घरमा अनि मेरो छोरीलाई अब मेरो छोरीले खाएको पनि रिस गर्ने लाएको पनि रिस गर्ने मम्मी यस्तो गर्छन् भनेर सुनाउँथे उनीहरूको घर आइसी जेसुकी होस् बाबा त नबोल तँलाई ज्वाइँले लगेको ज्वाइँले कहाँ के गरेर राख्नुहुन्छ म केही जान्दिनँ भने हामी त्यो ठाउँमा पुगेका पनि थिएनौँ एकैचोटि हिजो फोन गरेर हामी जाँदाखेरि त्यहाँको पुलिस प्रशासन सबै मिलेर एकदम पैसाको बिटोले गोजी भरिसकेको थियो अहिले पनि यहाँनिर त्यसै भन्दै हुन्छ केही हुँदैन अहिलेको कानुन केही छैन एकतर्फी मात्रै मिडियाले यो गरेर हुँदैन भनेर भन्नुहुन्छ कसले भन्नुभएको प्रहरीले नै इन्सपेक्टर अरे बेलबारीको इन्सपेक्टर उहाँले त्यसो भनिराख्नु भएको छ कहाँ के गर्नुपर्छ म यो मेरो छोरीको न्यायको लागि मेरो एकमुठी सास रहन्जेली म कहाँ गएर मैले ढोका ढकढक्याउनु पर्छ म जे गर्छु सरासरी मेरो छोरीलाई मारेकै हुन् अहिले एकदम पुलिस प्रशासनले तिनीहरूलाई पक्रेर अनुसन्धानमा ल्याउनु पर्ने उनीहरू आम ज्यान माराहरू खुल्ला खुल्ला हिँडिरहेका छन् मेरो छोरीलाई उहाँ लगेर राखेको छ उहाँ लाँदा पनि उनीहरूको परिवार कोही गएन अनि मलाई के छ डाउट भने तँ घरको मेरो छोरीको जेठानीको दाजु भन्ने पौडेल हो थरी नाम मलाई थाहा छैन गाडीमा तँ मान्छे गएको थियो तपाईँ को भन्दा म कहिले भन्छ कहाँको छिमेकी हुँ भन्छ कहिले भन्छ के भन्छ अनि तँ ज्वाइँले 1 बजी हामीलाई घोपामा फोन गर्दाखेरि मैले त्यसै भने मेरो छोरीलाई खाइस् तैँले खानु थियो खाइस् भने मैले भनेको कुरा त्यसो भन्दाखेरि म आउँदैछु म आउँछु राखिदिनु भन्दा सोल्टीले फोन गर्नुभएको थियो भनेपछि त्यही जेठानीको दाजु हो नि त सोल्टी भन्ने त्यसलाई पनि मिडियामा अगाडि आएर बोल्नुपर्छ त्यसले पनि त्यो पनि योजनाकार छ एकदम मेरो छोरीलाई षड्यन्त्र गरेर मारेको हो मेरो छोरी आफै मर्ने खालको छोरी होइन दुईजना चारजना मान्छे फाड्ने स्ट्रङ हो मेरो छोरी कहिले त्यस्तो छोटो बुद्धि गरेको थिइनँ यिनीहरूले सरासरी मारेका हुन् एकदम न्याय पाउनुपर्छ मेरो छोरीको आत्माले शान्ति पाउनुपर्छ जस्तो परिवारै अनुसन्धानको घेरामा राखेर प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्नुहुन्छ तपाईँ मेरो माग यही हो दोषीलाई एकदम कडा भन्दा कडा कारवाही होस् निर्दोष नफसोस् म यही भन्छु भनेपछि यो घटना हुनुभन्दा केही बेलुका चाहिँ तपाईँको अन्तिम छोरीसँग कुराकानी भएको 7:30 बजी बोलेको त्यतिखेर चाहिँ के भन्दै थियो यस्तो भयो तल्लो घरको दाजु बिरामी हुनुभयो एम्बुलेन्स आएर म त्यता गएँ होइन अनि मेरो छोरो पनि उतै गएँ छोरोकोमा फोन आयो
अनि मैले त आइफोन कसरी हो पेट्रोल लगाएको रहेछ कसरी हो के हो भनेर मैले बाबालाई लगेर फोन दिएँ उहाँले फोन उठाएर बोल्नुभयो बाउसँग बोली अनि भरे भाइ आयो भाइ बोलो बोल्दाखेरि तँलाई भिनाजुले यस्तो पठाइदिनु हुँदैछ भनेर मेरो छोरीले यसो गरी खर्च पठाइदिने कुरा थियो अरे भिनाजुको अब अहिले केटाकेटी होइन एक्जाम थियो मेरो छोरो पढ्दै थियो भित्र अहिले 12 को एक्जाम दिने छोरो हो मेरो 18 वर्षको भयो मेरो छोरो अनि तिनीहरू पुरा सुरा खिसाइदिए मेरी छोरीको फोन पनि अहिलेको जमानामा बुहारीको फोन सासूले किडन्याप गरेर चलाउने एकदम चलाउने अनि बिहान 6 बजीसम्म मेसेन्जरमा अनलाइनमा पनि चाहिँ मेरो भाइले विदेशबाट अब कतारबाट हेर्दाखेरि देखेको अनि 10 बजी उनीहरू दुईजनाको कुरा पनि भएको अरे बिहानको 10 बजेसम्म कुरा भएको तपाईँको छोरीसँग 10 बजीसम्म मेसेजमा कुरा पनि भएको अरे हजुर अनि मेसेजमा कुरा हुँदाखेरि बिहान 6 बजीसम्म अनलाइनमा पनि थिएँ अरे अब बिहान उज्यालो हुने बेलामा मेरो छोरी कि बाथरुम गएकीतिर बाथरुममै लडाएर मारेर ल्याएर त्यहाँ राखेँ आफै मरे कि होइन एकदम कडाभन्दा कडा कारवाही होस् दोषीलाई एकदम कडाभन्दा एकदम निर्दोष नफसोस् दोषीलाई कडाभन्दा कडा कारवाही होस् मेरो माग यही हो तपाईँले 9 महिना कोखमा राखेर 10 धारा दुध पिलाएर ठुलो बनाउनु भएको छ किनभने त विदेशमा भएको मान्छेले गुन्डा लगाएर मारेको हो मेरो छोरीलाई सत्य तथ्य छानबिन होस् एकदम दोषी नउम्कियोस् मेरो माग यही छ त्यसरी मार्नुकै पछाडि चाहिँ तपाईँलाई के जस्तो लाग्छ यही डिभोर्स नदिएकै कारणले जस्तो लाग्छ डिभोर्स नदिएको कारणले होइन जेठानीले पनि जेठाजु जेठानीले पनि टर्चर दिने जहिले अहिले अब घडेरी बेचेको यिनीहरूको न्यू चाहिँ त्यो घर भएको पैसाको व्यवहारमा अब पैसाको व्यवहारमा कस्तो भन्नुहुन्छ भने त्यो घडेरी बेच्दाखेरि 56 लाखमा घडेरी बेचेको अरे 10 दुर घडेरी ज्वाइँको बिकेको अरे त्यहाँ अनि त्यो 20 लाख रुपियाँ पैसा मेरो छुट्याइदिनु मेरो घडेरी किनिदिनु भनेर ज्वाइँले त्यसो भन्दाखेरि अब बुहारी मारेपछि त छोरो पनि जेलमा पस्छ त्यो सबै खाना पाइन्छ भनेर त्यो जेठाजु र सासु जेठानी भएर पनि मारेका हुन् तिनीहरूको तर जुन कुरा तपाईँले भन्नुभयो छोरीलाई चाहिँ बारम्बार विदेश बसेर आफ्नो जीवनसाथीलाई चाहिँ यति लाख दिन्छु डिभोर्स दे भनिरहँदाखेरि कहीँ कतै तपाईँको ज्वाइँको पनि पर स्त्रीसँग कतै नाजायज सम्बन्ध छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई त्यो त अब के छ मलाई थाहा छैन होइन अब मेरो छोरीलाई लानुभन्दा अगाडि के थियो कसै त थाहा थिएन 2 वर्ष उनीहरू बोलेर त्यसो गरेर अब प्रेम विवाह हो माघे विवाह पनि होइन 1 वर्ष भयो हामीले टिको लगाइदिएको अस्ति भदौमा भनेपछि जुन यो अनुहारमा चाहिँ पुरै निल्दाम निल्दाम दर फरियाएर ल्याएर कुटी कुटी मारेको हो त आफै मरेकै होइन शरीरमा अरू हातखुट्टातिर चाहिँ कता यो सबै सबै यो स्तनहरू सबै थिचेर भित्र दबाएको छ यहाँनिर डामै डाम यहाँ घाँटीमा रडको जस्तो निल्छ यतातिर सबै ब्लड आलै बगिरहेको छ यहाँ मुखबाट ब्लड बगिरहेको छ ए भनेपछि त लास्टको प्रविधि हेर्दा चाहिँ त्यस्तो खालको थियो सरासरी मारेर त्यो गरेको एकदम सुसाइड गरेको भन्ने बाहना पनि सिरानी च्यापेर सुतेको अवस्था छ मिलाएर सरक्क ओछ्यानमा ओछ्यानमा टोबेटको तल्लो छेउको कुनामा भनेपछि प्रहरी प्रशासन जुन कानुनको रक्षकले नै तपाईँलाई चाहिँ मिडियाले के गर्न सक्छ र होइन दुवै तर्फको यतातिता भनेर पुरै पुलिस प्रशासनले पुरै गोजी भरिसकेको छ एकदम कडाभन्दा कडा कारवाही होस् कडाभन्दा कडा यही हो मेरो भन्ने